स्वस्थ रहौ, उमंग बाँडौ, यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। दसैँ, तिहार, छठ जस्ता हाम्रा ठूला चाडपर्वहरू नजिकै आइरहेका छन्। कोरोना महामारीको जोखिम घटि नसकेका कारण पहिलेका वर्षहरूमा जसरी सबै सँगै बसेर चाडपर्वहरू मनाउने स्थिति यसपालि छैन। विज्ञहरूले भिडभाडमा कोरोना संक्रमण झनै छिटो फैलिने डर हुने बताइरहेका छन्। त्यसैले चाडबाडमा धेरैजना भेला हुनु, भोजभतेर गर्नु कसैका लागि पनि फाइदाजनक छैन। यसपालिलाई आफ्नै घरका सदस्यहरूसँग सुरक्षित तरिकाले चाडपर्व मनाउनुहोला। ज्यान रहे चाडपर्वहरू त अर्को साल पनि आइहाल्छन् नि। सार्वजनिक हितका लागि नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र विश्व स्वास्थ्य संगठन नेपाल।